आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइजको यो श्रृङ्खलामा सँगै छु म खेमराज रेग्मी यति बेला मेला महोत्सवको बेला अहिले विभिन्न उद्योगी व्यवसायहरूले व्यापार व्यवसाय उद्योग धन्दा प्रवर्धनका निम्ति मेला महोत्सव लगाएको हामी भेट्ने गर्छौँ कतिपय मेला ऐतिहासिक सफल भए भन्ने सुनिन्छ कतिपय मेलाहरूमा आम दर्शकको उपस्थिति खासै देखिँदैन मेला लगाउनकै निम्ति लगाइन्छ या मेला लगाएर व्यवसाय नै प्रवर्धन हुन्छ या खुला सिमानासँग जोडिएको यो देश नेपाल बाटा कैयौँ नागरिक बाहिर जाने क्रम अझै रोकिएको छैन त्यसलाई रोक्नका निम्ति मेला कत्तिको चाहिँ तपाईँको कोसेढुङ्गा साबित हुन्छ यी विविध सन्दर्भसँग जोडिएर आज हामी युवाहरूले नेतृत्व गरेको संस्था रूपन्दे उद्योग व्यापार सङ्गठन खास गरी जहाँनिर चुनौती र अप्ठ्यारो हुन्छ त्यहाँनिर यस्ता कार्यक्रमहरू गर्न अलि बढी अग्रगामी कदम चालेको हामी देख्ने गर्छौँ आज त्यही मेलाको राम्रो अनुभव सँगाल्नुभएका महोत्सवको अनुभव सँगाल्नुभएका जो उद्योग व्यापार सङ्गठन रूपन्देहीका पूर्व अध्यक्ष सामाजिक व्यक्तित्व युवा व्यक्तित्व जसले अहिले सांस्कृतिक संयोजकमा पनि एउटा निर्देशनको भूमिका निर्वाह गर्नुभएका नारायण प्रसाद भण्डारीसँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु यहाँलाई हार्दिक स्वागत छ नमस्कार धन्यवाद आराम हुनुहुन्छ अब नारायण प्रसाद भण्डारी भन्ने बित्तिकै वास्तवमा एकातर्फ चाहिँ उद्योगी व्यवसायको नेतृत्व गर्ने व्यक्ति अर्कोतर्फ लामो समय भीम अस्पतालको अध्यक्ष भएर काम गरेको व्यक्ति अर्कोतर्फ राजनीतिक पार्टी नै त्याग गरेर म स्वतन्त्र हुँ भनेर चाहिँ वास्तवमा अगाडि बढेको व्यक्ति अब कसरी चिन्ने नारायणजीलाई म यहीँबाट आज कार्यक्रम सुरुवात गर्छु वास्तवमा म अब अहिले वास्तवमा भन्दा सामाजिक अभियन्ताको रूपमा नै मैले लिन्छु म उद्योगी व्यवसायी भए पनि म राष्ट्रिय उद्योग प्रवर्तन हुनुपर्छ राष्ट्रिय उत्पादन बढाउनुपर्छ भन्ने एउटा चाहिँ अभियन्ता पनि हो र अहिले तत्काल भन्दाखेरि म एकदम सामाजिक अभियन्ता हो तपाईँको अनुसार नै अहिले खास भाई भाई गरी छैटौँ पारदेशिक महोत्सव सञ्चालन भइरह भइरहेछ कि यहाँको कार्यकालमा पनि यहाँले मेलाको नेतृत्व गर्नुभएको थियो ती विगतमा गरिने मेला महोत्सव र अहिले गरिने मेलामा कहाँनिर पृथकता छ खास वास्तवमा अब यो मेला महोत्सवको इतिहास हाम्रो नेपालमा धेरै लामो छैन पच्चिस तिस वर्षदेखि हाम आम हाम्रो नेपालमा औद्योगिक प्रदर्शनी सुरु भएको हो त्यो पनि काठमाडौँपछि दोस्रो रूपन्दैबाट भुटोलबाटै नै त्यो भएको हो अब अहिले पहिला पहिला जस्तो त्यस्तो उत्साह छैन अहिलेका महोत्सवहरू बिस्तारै प्रत्येक पालिका स्तरमा पुग्दै जाने र ती महोत्सवहरू एउटा हाट बजारको रूपमा परिणत हुने सम्भावना बढेर गएको छ त्यसो गर्दाखेरि जुन आजभन्दा दुई चार वर्ष अगाडिसम्म यो महोत्सवहरू प्रदर्शनीहरूको एउटा रनक थियो एउटा गर्नै पर्छ भन्ने थियो एउटा त्यसको एउटा पर्वको रूपमा लिइन्थ्यो त्यो बिस्तारै थोरै कम भएको मैले महसुस गरेको छु अहिले जस्तै नारायणजी तपाईँहरूले जुन औद्योगिक जनचेतना र्याली भनेर छ गते सिद्धार्थनगरको त्यो विशेष पेरी फेरिमा एउटा र्याली निकाल्नुभयो कि तपाईँहरूलाई आरोप के लागेको छ भने साना साना बालबालिकालाई चाहिँ तपाईँको चेतनाका नाममा सडकमा हिँडालियो विद्यालय छुट्याएर भन्ने खालको आरोप छ यसको तपाईँको जब वास्तवमा एकदमै राम्रो र समसामयिक कुरा हजुरले नै गर्नुभयो निकाल्नुभयो अब पहिलो कुरा त हाम्रो महोत्सव आयोजना गर्दाखेरि त्यो क्षेत्रगत एउटा विकासको रूपमा पनि त्यसलाई लिइन्छ र यो अहिलेको हाम्रो महोत्सव भनेको लुम्बिनी प्रादेशिक महोत्सव हो यसमा हाम्रो लुम्बिनी प्रदेशभरिका स्थलहरू बाहेकका स्थलहरू पनि हुनुहुन्छ तर विशेष गरेर लुम्बिनी प्रदेशका लागि हामीले पहिलो महत्त्व दिएका छौँ र यो अब त्यसको उद्घाटन सत्रभन्दा अगाडि हामीले त्यो एउटा चाहिँ औद्योगिक जनचेतना र्याली भनेर निकाल्छौँ त्यो ऱ्याली भनेको कुनै राजनीतिक दलको कुनै कुण्ठित उद्देश्य पुरा गर्ने खालको र्याली होइन त्यो एउटा चाहिँ क्षेत्रगत विकास औद्योगिक विकास र यो चाहिँ औद्योगिक विकासमा एउटा जनचेतना कसरी राष्ट्रवादी राष्ट्रिय उद्योगहरूलाई प्रवर्तन गर्न सकिन्छ भन्ने खालको त्यो एउटा जनचेतना दिने चाहिँ ऱ्याली हो त्यो ऱ्यालीमा त्यहाँका डेढ सयवटा सङ्घ संस्था लगायत झन्डै बिसवटा चाहिँ टेन प्लस प्लस टू टेनभन्दा माथिका विद्यार्थीहरू हामीले मागेको हो विद्यार्थीहरू पनि एकीबद्धता भएर आउनुभएको थियो र र्यालीमा राजनीतिक दलका सभा सम्मेलनमा विद्यार्थी प्रयोग गर्न पाइन्न भन्ने कुरा हामी एकदम जानकार छौँ तर यो जनचेतनाको सवालमा विद्यार्थीहरूलाई प्रयोग गर्न पाइन्छ र यो सरकारको नीतिमा पनि उल्लेख छ र जनचेतना एउटा कुरा छ भने अर्को कुरा उद्योग व्यापार कृषि र पर्यटन के हो भन्ने अवलोकन गराउने यो स्कुलको एउटा कार्यक्रम हुन्छ त्यो कार्यक्रममा वर्षमा एक दिन यो महोत्सवहरूमा उहाँहरूले भिजिट गराउने महोत्सवको जनचेतना र्यालीमा ल्याउने विद्यार्थीहरूलाई उद्योग के हो उत्पादन के हो कृषि के हो कृषिका उपजहरू के हुन् पर्यटन के हो पर्यटन कसरी प्रबन्ध गर्न सकिन्छ भनेर उहाँहरूले विद्यार्थीलाई सिकाएको हुनुहुन्छ त्यसो गर्दा मैले यो यो कुरा आइसकेपछि पनि मैले मैले हाम्रो धेरै यो बौद्धिक क्षेत्रका सहरहरूलाई मैले सोधेँ यो हाम्रो वार्षिक का कार्यक्रम नै हुन्छ यो उद्योग व्यापार कृषि र पर्यटनको जनचेतना दिलाउने भनेर विद्यार्थीलाई कार्यक्रम हुन्छ हामीले टाढा टाढा लान सक्दैनौँ हाम्रो क्षेत्रमा आउने औद्योगिक महोत्सवमा हामीले चाहिँ एउटा जनचेतना र्यालीमा सहभागी गराउँछौँ अर्को चाहिँ महोत्सवहरू अवलोकन गराउँछौँ भनेर उहाँहरूले भन्नुहुन्छ भनेपछि यसमा चाहिँ यो विद्यार्थी प्रयोग गरेको भनेको यो कुनै राजनीतिक दलले प्रयोग गरे जस्तो गरे गरेर यो कुरा गर्नु हुँदैन भन्ने मेरो धारणा छ त्यो विद्यालय नै बन्द गराएर हिँडाल्नै पर्ने थियो र विद्यालय कुनै पनि बन्द भएको छैन विद्यालयमा हजार विद्यार्थी हुन्छन् हाम्रोमा पचासजना विद्यार्थी मात्रै पठाउनु भएको छ विद्यालय बन्दै भएको होइन भन्नाले एउटा क्लासबाट दुईजना विद्यार्थीका दरले चाहिँ पचासजना विद्यार्थी पठाएर एउटा चाहिँ उनीहरूलाई अवलोकनमा पठाएको हो जनचेतनामा पठाएको हो अब त्यो विद्यालय बन्द भयो भन्नु त एकदम एकदम यो कस्तो भन्नुहुन्छ भन्दा अब आरोप माथिको आरोप मात्रै हो अब एउटा सन्दर्भ हामी मेला महोत्सव गर्नका निम्ति मात्र गर्छौँ के खास व्यापार व्यवसाय प्रवर्धन आर्थिक समृद्धि खुला सिमालाई रोक्नका निम्ति भन्ने नारा यस्तो गजबले घनकन्छ तर ती सबै नाराहरू पुरा हुँदैनन् कि नारायणजी तपाईँ पनि यस विषयमा अनुभव मेला बारे महोत्सवको बारेमा स्पष्ट मैले बुझेको कुरा गर्दाखेरि मैले भैरवमा अहिलेसम्म छवटा तिलोतमामा एउटा देवदावामा दुईवटा र एउटा महोत्सव बुटोलको पनि मैले चाहिँ अवलोकन गरेको छु म आफै जिम्मेवारी लिएर काम गरेको छु नौवटा दसवटा महोत्सव म आफै कुनै न कुनै जिम्मेवारीमा रहेर रह। म काम सम्पन्न गरेको छु र यो कस्तो भन्नुहुन्छ भन्दा मेला महोत्सव भने यो एक्जिबिसन भनेर विदेशमा के गर्छ भने सरकारले नै आयोजना गरिदिन्छ सरकारले तिन तिन महिनामा एक्जिबिसन ठाउँ ठाउँमा एक्जिबिसन आयोजना गरिदिन्छ त्यहाँ त्यो देशका स्वदेशी उत्पादनहरू र उपजहरू त्यहाँ चाहिँ बिक्री वितरणमा राख्न लगाउँछ सरकारले र सबै तयारी खर्च सबै सरकारको हुन्छ र उद्योगिक व्यवसायहरूले त्यहाँ स्टल राखे बापत उल्टो भत्ता पाउँछन् भनेपछि यो सरकारले गर्ने काम हो सरकारलाई यदि राष्ट्रिय आत्मनिर्भरमा आत्मनिर्भर बन्न छ भने उत्पादनमा आत्मनिर्भर बन्न छ भने कृषिमा आत्मनिर्भर बन्न छ भने पर्यटक बढाउन छ भने यो सरकारले नै गर्ने काम हो यो सरकारले गर्ने काम सरकारका निकायहरूले नगरेपछि यो निजी क्षेत्रले हामीहरूले केही गर्नपर्छ हामी चिन र भारतको बिचमा बसेर हामीले उहाँहरूले वृहत मात्रामा उत्पादन गर्दाखेरि उहाँहरूको सस्तो परेको हुन्छ र नेपालमा उत्पादन गरेको चिज महँगो अलिकति परेको हुन्छ र त्यो चिजलाई यो स्वदेशी उत्पादन हो यसको क्वालिटी राम्रो छ यो चाहिँ सिधै उपभोक्तालाई लाखौँ लाख उपभोक्ता त्यो प्रदर्शनीमा आउने र त्यो उपभोक्तालाई आफ्नो पर्दोसँग आफ्नो क्वालिटी र आफ्नो एउटा त्यसको चाहिँ रेट कति हो त्यो दर रेट कति हो त्यो वस्तुको भनेर चिनाउने यो एकदम महत्त्वपूर्ण अवसर हो यसमा चाहिँ उत्पादन को कुरा एउटा छ एउटा चाहिँ पर्यटनको कुरा छ एउटा कृषिको कुरा छ एउटा व्यापारको कुरा छ र एउटा यसमा हामीले खेलकुद र यो के अरे हाम्रो सांस्कृतिक प्रवर्धन पनि गरेका हुन्छौँ त्यसो गर्दा एउटै मेलाबाट एउटै महोत्सवबाट धेरै भेराइटी यो चाहिँ त्यहाँको धेरै प्रकारका विभिन्न चिजहरू प्रवर्धन हुने हुँदा यो आवश्यक चाहिँ छ तर यस्ता खालका महोत्सव अब सरकारले आयोजना गर्नुपर्छ भन्ने मेरो मान्यता हो त्यति सन्दर्भ मेला महोत्सवकै छ कि नारायणजी हिजो विगतमा पनि तपाईँहरू मेला लगाउनुहुन्थ्यो त्यहाँ हिजो आउने दर्शक र आज आउने दर्शकले के चाहँदो रहेछन् हिजो चान। थियो चलन अहिले त फरक भइसकेको छ अब समय परिवर्तनसँगै सबै कुराको त्यो चाहिँ फरक आउँदछ होइन अब विगतका वर्षहरूमा मेला महोत्सव भनेको सांस्कृतिक गीत सुन्न जाने भन्ने कुरा पनि हुन्थ्यो हु। नाप्न हु, हु, ना हु? जाने भन्ने कुरा हुन्थ्यो रमाइलो हेर्न जाने भन्ने कुरा हुन्थ्यो कसैले वस्तु खरिद सस्तो स्किममा पाउँछ किन्न जाने कुराहरू हुन्थ्यो अब अहिले के छ समय सान्दर्भिक हाम्रो फरक पर्दै गएको छ हाम्रा धेरै युवाहरू अहिले देशभन्दा बाहिर हुनुहुन्छ र जाने क्रम पनि त्यत्तिकै छ त्यसो गर्दा अब स्वदेशमा कस्तो भन्नुहुन्छ भने अब बुढाबुढी मात्रै बस्ने युवाहरू सबै विदेश जाने अब अहिलेको प उसमा चाहिँ दर्शकहरू पनि घटेको हामीले अनुभव गरेका छौँ र पहिलाको दर्शकको घुइँचो र अहिलेको दर्शकको घुइँचेमा केही फरक पनि पाएका छौँ र यो चाहिँ पक्कै पनि यो चाहिँ युवावर्ग विदेशिएको यसले प्रभाव पारेको हो भन्ने कुरा पनि हामीले महसुस गरेका छौँ तर तपाईँहरू मेला महोत्सव लगाउँदाखेरि छिमेकी मुलुक भारतलाई पनि अलिकति केन्द्रित गरेर लगाउन किन सक्नुहुन्न खास वास्तवमा हामीले भैरवाको महोत्सवमा त छिमेकी मुलुकलाई नै केन्द्रित गरेका हुन्छौँ हामीले चाहिँ अहिलेको महोत्सवमा पनि यो छैतौँ लुम्बिनी प्रादेशिक महोत्सव जुन चलिरहेको छ अहिले छदेखि अठार गतेसम्म यसमा हामीले भारतको पत्रकारहरू भारतको व्यापार मण्डलहरूसँग पनि सहकार्य गरेर दर्शकहरूलाई तपाईँहरूले पठाउनुहोस् यो नेपालमा यो भैरवासम्म आएर लुम्बिनी घुमेर जाने एउटा सानो एउटा यात्राको बनाउनुहोस् भनेर पनि प्रचार गरेका छौँ आउनुभएको पनि छ हिजो मात्रै पनि धेरै इन्डियनहरू लाइनमा देखेको थिएँ मैले त्यसो गर्दाखेरि हामीले भैरवा गर्ने महोत्सवलाई यो पर्यटन भित्राउने पर्यटक इन्डियन पर्यटक भित्राउने रूपमा पनि लिएर जाँदैछौँ म हिजो काठमाडौँबाट भैरवा एयरपोर्टमा झर्दै गर्दाखेरि तपाईँहरू मेलामा पनि एउटा जहाज राख्नु भएको छ त्यो चढ्ने मलाई इच्छा थियो कस्तो प्रकृतिको जहाज हो अब सरकारले चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो भैरवामा अब त्रिचालिस अर्ब खर्च गरेर अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो एयरपोर्ट बनाएपछि एयरपोर्ट चलेन चलाएन काठमाडौँमा दिनमा एक सय चालिसवटा चाहिँ उडानहरू भएर उडानहरू आकाशमा होल्ड हुँदा हो पनि भयो यो यो अन्तर्राष्ट्रिय एयरपोर्टमा पाँचवटा दसवटा एयरपोर्ट चलाउन सकेन सरकारले खोजेन अथवा इच्छा शक्ति लिएन हामीले योभन्दा पहिला एयरपोर्टमा धर्ना पनि दियौँ एयरपोर्ट पर्छ भनेर प्रधानमन्त्रीलाई डेलिगेसन पनि गऱ्यौँ र अनेक पत्रकार सम्मेलन गऱ्यौँ अब हामी डोमेस्टिक एयरलाइन एयर एयरपोर्ट पनि बन्द गर्नुपर्छ गर्छौँ भन्ने भन्यौँ र केही सिप नलाएपछि यो विरोधको नयाँ रूप हो हामीले चाहिँ मेलामा जहाज बनाएर जहाजभित्रबाट प्रवेश मान्छेहरू प्रवेश गराएका छौँ यो भनेको अन्तर्राष्ट्रिय एयरपोर्ट बनाएर त्रिचालिस अर्ब सरकारको बजेट खर्च भएको छ त्यसको डबल छयासी अर्ब चाहिँ निजी क्षेत्रले लगानी गरेको छ त्यो सबै डुबिरहेको छ यो चाहिँ सरकारलाई नौलो तरिकाको यो विरोध प्रदर्शन हो जस्तै नारायणजी सरकारले अन्तर्राष्ट्रिय एयरपोर्ट बनायो होइन त्यो चलेन त्यो एकातर्फ छ तर तपाईँहरू अस्थायी संरचनाभित्र यत्रो लगानी लगाएर मेला आयोजना गर्नुभएको छ ती संरचना अन्तिम दिन भत्काउनु पर्छ तर अहिलेसम्म तपाईँहरू स्थायी मेला स्थलको बारेमा किन पहल गर्नुभएको अब वास्तवमा पहल गर्नु भएन भन्दा पनि सरकारले नसुनेकै कुरा हो यो भने हामी झन्डै अठार वर्ष भयो भैरवामा एउटा मण्डपको आवश्यकता छ यो भैरवा मण्डप नाम राखौँ अथवा सिद्धार्थ मण्डप राखौँ त्यो बहु उद्देश्यकारी होस् त्यहाँ चाहिँ राजनीतिक दलका सभा सम्मेलन पनि गर्न मिलोस् औद्योगिक प्रदर्शन पनि गर्न मिलोस् र वस्तुगत प्रदर्शनीहरू कृषि अटोका मेलाहरू पनि लगाउन मिलोस् तो रेगुलर तिन तिन महिना महिना महिनामा महोत्सवहरू लाउने खालका वस्तुगत महोत्सवहरू लाउन मिलोस् भनेर हामीले धेरै नै पहल गऱ्यौँ र त्यहाँका मान्यजीवले चाहिँ गत सालको महोत्सवमा केसम्म भन्न भ्याउनु भयो भनेपछि अब यो दाल बेचेर महोत्सवमा लगानी उठ्दैन क्यारे मण्डपको लगानी उठ्दैन त्यही भएर मण्डप बनाउन सकिन्नसम्म भन्नुभयो भनेपछि एउटा चाहिँ त्यो क्षेत्रमा जसरी बुटोल क्षेत्रमा सबै सङ्घ संस्था राजनीति दल मिलेर एउटा सार्वजनिक जग्गामा मण्डप बन्यो एउटा राम्रो सम्पत्तिको रूपमा एउटा चाहिँ यहाँ विकास भयो भइरह्यो पनि त्यस्तै हामीले खोजेको तर त्यहाँ एउटा नेतृत्व भएन काम गर्ने सरकारले सुनेन अघि लाग्ने नेतृत्व नभएको हामीले महसुस गरेका छौँ के छ दर्शकको कमी भयो भनेर यहाँले जुन व्याख्या गरिराख्नु भएको छ चुनौतीपूर्ण छ त्यसो भए बेला अब महिला महोत्सवहरूको रूप धारण गरेर अलग किसिमले जानुपर्छ अब मेरो त अब, अब, अब के छ भने यो परम्परागत रूपमा महोत्सवहरू चल्दैनन् अब एक त थायी संरचना सरकारले बनाइदिने मण्डपहरू बनाइदिने गर्नुपऱ्यो अर्को कुरा महोत्सवहरूमा अब सबै चिज एकै ठाउँमा गर्छौँ भन्दा पनि अब हामीले उद्योगका उत्पादनहरूको परिवर्तन पर गर्ने खालको महोत्सव एक दिन एक एकपटक कृषिका उत्पादनहरूको उपजहरूको परिवर्तन गर्ने महोत्सव एकपटक र पर्यटनको परिवर्तन गर्ने एकपटक यसरी पार्ट वाइज चाहिँ तिन तिन महिनाको फरकमा यसरी अब महोत्सव लाउनुपर्छ र वस्तुगत महोत्सवहरूलाई चाहिँ अब प्रवर्धन गर्नुपर्छ अब एकै ठाउँमा सबै गर्छौँ भन्दा केही पनि नहुने सम्भावना अब बढेर गएको छ बडो गाह्रो भयो गाह्रो छ अब महोत्सव लाउन गाह्रो छ अलिकति सांस्कृतिक कार्यक्रममा बढी नै खर्च गर्छौँ हामी अलि नै बढी हौसिन्छौँ स्थानीय कलाकारलाई प्रवर्धन गर्दैनौँ भन्ने खालको आरोप लाग्छ क्या नै अहिले त त्यो भएरै हामीले चाहिँ अहिलेको महोत्सवमा हामीले के गरेका छौँ भने पहिलो चरणको कार्यक्रम एकदमै स्कुल स्तरीय डान्स अथवा लोकल स्तरीय कलाकारहरूलाई बिचको मध्यम टाइम प्रदेश स्तरीय र जिल्ला स्तरीय कलाकारहरूलाई र साँझको मात्रै एकजना राष्ट्रिय कलाकार दैनिक झारेका छन् त्यही भएर कलाकारमा अब हामीले धेरै पैसा खर्च गर्ने स्थिति छैन अहिलेको महोत्सवहरूमा त्यसो गर्दाखेरि त्यो विगतका वर्षहरूमा थियो हामीले चारजनासम्म राष्ट्रिय कलाकार एक दिनमा झार्थ्यौँ अनि पचास साठीजना कलाकारहरू लगाइरहँबाट बोलाउँथ्यौँ र अहिले त्यो हामी चाहिँ म अहिले सांस्कृतिक हेरिरहेको छु मैले हाम्रो महोत्सवमा तेह्र दिनको महोत्सव हो मुस्किलले बाह्रजना कलाकार आउँदै हुनुहुन्छ काठमाडौँबाट त्यो किसिमले हामीले अहिले डिजाइन गरेका छौँ फजुल खर्च गरेर जब आम्दानी हुन्न भने फजुल खर्च गर्न पनि हुन्न भन्ने मान्यता हो के छ अहिले त्यो मेलाभित्र हेर्नै पर्ने विषय के हो आम नागरिक त्यहाँ गइसकेपछि कमसेकम हामी त्यहाँ गएर केही कुरा सिकियो भन्ने खालको उनीहरूलाई पनि एक खालको भाव आउनु पर्छ नै महोत्सवमा त <laughs> हामीले भनौँ महिनाको एउटा मिहिनेतले महोत्सवलाई अलिकति फरक बनाउनु पर्छ भनेर धेरै कोसिस गऱ्यौँ हामीले त्यहाँ विशेष गरेर स्वदेशी उत्पादनका वस्तुहरू र कृषिलाई बढी जोड गरेका हौँ र अब हाम्रो त्यहाँ मैले अघि नै भनिसकेँ त्यहाँ त सङ्घ संस्था सामाजिक सङ्घ संस्था जनचेतनामूलक स्थलहरूदेखि ब्याङ्कहरू वित् ब्याङ्क वित्तीय क्षेत्रका स्थलहरूदेखि उद्योगका स्थलहरू व्यापारका स्थलहरू कृषिका स्थलहरू सबै प्रकारको हाम्रो त्यहाँ त्यहाँ मिक्सअप छ त्यहाँ केही न केही नौलोपन त दिन खोजेको तर अहिले हाम्रो चाहिँ विशेष गरेर महोत्सवमा अहिले बाल उड्डानमा यो बच्चा बच्चीहरू रमाउने खालको नयाँ पिङहरू आएका छन् र सांस्कृतिक कार्यक्रममा मैले अघि नै भने अब स्थानीयदेखि राष्ट्रियसम्म विभिन्न स्वादअनुसार अहिले हामीले भोजपुरी नृत्यलाई भोजपुरी कलाकारलाई पनि निम्ताएका छौँ किनभने भैरवा भनेको एउटा मधेस बेल्ट पनि हो र भोजपुरी कला संस्कृतिलाई पनि संरक्षण गर्नुपर्छ भनेर हामी लागेका छौँ र हरेक प्रकारले भनौँ धेरै चिजहरू केही न केही नौलो अनुभव छ देश आर्थिक मन्दीको चपेटामा छ व्यवसायहरू यो ब्याङ्कको चर्को ब्याजको कारणले र अन्य कारणले पलायन हुने परिस्थिति छ यस्तो परिस्थितिमा पनि यति धेरै पैसा खर्च गरेर मेला लगाउनु जरुरी थियो अब वास्तवमा अहिलेको अवस्था भनेको हाम्रो निजी क्षेत्रमा झन्डै चालिस पचास वर्षमा नआएको यो मन्दी हो र यो चाहिँ धेरै उद्योगहरू बन्द पनि भइरहेका छन् र बन्दैमा अहिले दुई सय सत्रवटा उद्योग बन्द भइसके अरू उद्योग बन्द हुने चरणमा छन् कतिपय उद्योगहरू र होटेलहरू निजी क्षेत्रका लगानीहरू ब्याङ्कले लिलाम गरिरहेको छ ब्याङ्कले स्वाफ गरिरहेको छ यो भनेको एकदमै चुनौतीपूर्ण समय हो र यो चुनौतीको बिचमा पनि अवसर खोज्नुपर्छ अब हामी डराएर कि त प्लस टू पास गरेका विद्यार्थी जसरी अब देशमा बसेनन् त्यसरी उद्योगीहरू पनि आफ्ना उद्योग धन्दा छोडेर अब अरबैन मुलुकहरूमा पलायन हुनु पऱ्यो होइन भने यो यही चुनौतीको बिचमा पनि अवसर खोल्नपर्छ भनेर हामीले प्रयास गरेको हो त्यही भएर हामीले यहाँका स्वदेशी उत्पादनलाई बढी प्राथमिकता दिएका छौँ र स्वदेशमा अहिले हिजो मात्रै मैले समाचार पढेँ यो तिन चार महिनामा बाह्र अर्बको तरकारी आएको नेपालमा तरकारी उत्पादन गरेर हामीले बाह्र अर्ब रुपियाँ जोगाउन सक्थ्यौँ तर त्यो कृषि उपजहरू सरकारले त्यसलाई चाहिँ एउटा व्यावसायिक कृषिलाई प्राथमिकता नदिएर अथवा प्राथमिकता बिउ मल समयमा उपलब्ध नगराएका कारणले आज बाह्र अर्बको तरकारी किनेर खानु परेको छ त्यति नै पैसाको फलफुल किनेर खानु परेको छ भने भन्दा बढी चाहिँ हामीले अनाजहरू किनेर खान्छौँ भने त्यो त हाम्रो स्वदेशमै उत्पादन हुन्छ नि त्यो गर्नको लागि वातावरण बनाउनु पर्छ भन्ने नै अझै पनि हाम्रो त्यो चाहिँ जोड अन्तिम यो जोड हो तपाईँ विद्रोही स्वभावको व्यक्ति पनि हो मैले बुझ्दाखेरि होइन राजनीतिमा पनि अलिकति चित्त बुझेन भने तपाईँ छलाङ मार्नुहुन्छ अर्कै किसिमबाट होइन जहाँनिर तपाईँ काम गरिरहेको बेलामा पनि तपाईँलाई चाहिँ घोक्रे ठ्याक लाउन खोजिन्छ यस्तो परिस्थितिका बिचमा पनि नारायण अडिन सक्ने क्षमताको व्यक्ति हो है नै मलाई यो चुनौती नै मलाई चाहिँ मनपर्ने कुरा हो चुनौती नै भएन भने मान्छेले कहिले पनि परिवर्तन परिवर्तन हुन पनि सक्दैन परिवर्तन गराउन पनि सक्दैन अब म म चाहिँ यही संस्थामा आज जुन हाम्रो उद्योग व्यापार सङ्गठन रूपन्दै आज हामीले चेम्बर अफ कमर्समा आबद्ध भएर चेम्बर अफ कमर्स रूप बन्दै पनि बनाइयो यही हामी दुईवटा कोठामा हामी बसेर काम गरिरहेका थियौँ यही संस्थालाई म मेरै कार्यकालमा जग्गा किनेर भवन बनाएर सम्पन्न गराएर म नेतृत्व हस्तान्तरण गरेँ त्यही काम गर्दा गर्दै यहाँ अध्यक्ष छँदा छँदै कोभिडको समय आयो कोभिडमा सरकारले मलाई चाहिँ भीम अस्पतालको अध्यक्ष बनाएर पठायो त्यो कोभिडमा एउटा खोप पनि नलाएको मान्छे म मा गएर दिन रात नबनिकन जिल्ला अस्पतालमा कोभिड अस्पतालमा खटेर काम गरेँ र काम गर्दा गर्दै सरकारले फेरि चाहिँ आठ महिनापछि सरकार परिवर्तन भएपछि हटायो हटाएपछि फेरि मैले यो चाहिँ यो चाहिँ गलत हो मलाई तिन वर्ष काम गर्न भनेर कोभिडको समयमा निकालेर पठाउने त्यसपछि तिन वर्ष काम गर्न नदिने भनेर म सर्वोच्चमा मुद्दा हालेँ मुद्दा चाहिँ मैले जितेर आएँ मुद्दा हेर जितेर आएपछि फेरि सात आठ महिना मैले काम गरेँ काम गरेर अब अस्पताललाई एकदमै नयाँ चरणबाट भीम अस्पतालमा मान्छे पस्दैन भित्र पस्दैन थियो त्यहाँ गए मरिन्छ भन्ने मान्छेलाई डर थियो आज अस्पतालमा चाहिँ एकदमै सबै सेवाहरू त्यहाँ सिटी स्क्यान भिडियो एक्सरे ल्याब डक्टरहरू व्यवस्थापन मिलाएर आज आठ सय नौ सय दिनमा चाहिँ बिरामी पुऱ्याएपछि र पुऱ्याएर नयाँ भवन उद्घाटन गर्ने चरणमा पुऱ्याएको बेलामा सरकारले फेरि हटायो अब म चाहिँ मेरो जम्मा पाँच महिना बाँकी छ अब म कति मुद्दा हाल्ने जब काम गर्छु भन्दा पनि काम गर्न नदिएपछि अब मैले मुद्दा पनि नहाल्ने अब म बाहिरबाट सहयोग गर्ने अस्पतालको लागि अथवा अस्पताल मात्रै नभएर अरू सोसियल कामहरू पनि बाहिर बसेर पनि सहयोग गर्न सकिन्छ भनेर म बसेको छु राजनीतिक दलमा पनि मलाई चाहिँ एकदमै आत्मघाती काम गरियो यो आत्मघाती काम गर्ने पार्टीमा यो झोलै भनेर बस्न आवश्यक छैन अब अब चौतिस वर्ष भयो प्रजातन्त्र आएको यो देशमा केही पनि परिवर्तन भएन अब पार्टीको पछि लाग्न हुन्न भनेर म एकदम स्वतन्त्र बसेको छु र स्वतन्त्र अभियान चलाइरहेको छु र एक दिन पक्कै पनि यो अभियानले सार्थकता रूप लिन्छ भन्ने मैले सोचेको छु मानेको छु चाकडी र चाप्लुसी बिना सफलता मिल्दो रहेछ होइन नेपालमा नेपालमा चाकडी चाप्लुसी नेताका आफन्ती आफन्तै हुन सकेन भने एकदम कालो अरिङ्गाल झोले हुनु पऱ्यो र त्यो गर्नु मलाई स साग, म सक्दिनँ म आफ्नै स्वभावको मान्छे हो आफ्नो स्वाभिमानी मान्छे हो मिहिनेत गरेर स्वाभिमानी भनेर बसेका मान्छेहरूले यो चाकाडी चाप्लुसी गरेर खान सक्दैन हुन त तपाईँ मेला महोत्सवकै सन्दर्भमा हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ खास गरी होइन राजनीतिमा पनि त्यही चाख लिने मान्छे हो नारायणजी अब तपाईँ जसरी अहिले स्वतन्त्र देखे पनि कुनै राजनीतिक पार्टीमा फेरि हाम फाल्दै हुनुहुन्छ भन्ने कुरा चर्चामा छ होइन होइन म कुनै राजनीतिक दलमा जाँदै छैन मैले देशमा कुनै राम्रो वैकल्पिक शक्ति निर्माण भयो भने त्यसमा म सहभागी हुन्छु भन्ने मैले सोचेको छु ढाँट्ने कुरा भएन अरू छलछाम गर्ने कुरा भएन नत्र यो पुराना पार्टीहरूमा म फर्किने मेरो कुनै पनि सम्भावना छैन एकदम म स्वतन्त्र अभियान चलाइरहेको छु म अब आगामी वर्षहरूमा पनि यो क्रमलाई तीव्रता दिएर जहाँ जनताले दुःख पाएको छ जहाँ जनतालाई मलम लाउनु पर्ने हुन्छ जहाँ आवश्यकता छ मेरो म त्यहाँ उपस्थित भएर म सोसियल काम नै गर्छु अब हामीसँग धेरै समय बाँकी छैन नारायणजी असाध्यै व्यस्त हुनुहुन्छ खास गरी अब मेला महोत्सवको बागडोर तपाईँहरूले सम्हाल्नु भएको छ तपाईँले सल्लाह दिनुभएको छ खास गरी मैले बुझ्दाखेरि होइन अब सिद्धार्थनगर हरेक दृष्टिकोणले एउटा अब्बल ठाउँ हो हामीले बुझ्दाखेरि यस्ता व्यापार व्यवसाय प्रवर्धन गर गर्नका निम्ति लगाइने मेला महोत्सवको पनि छुट्टै भूमिका छ अब व्यापार व्यवसाय गर्ने व्यवसायी तिनीहरूलाई निगरानीमा राख्ने राज्य र तिनी व्यवसायको नेतृत्व गर्ने सङ्गठन लगायतले अब खेल्नुपर्ने भूमिका के हो तपाईँ के भन्नुहुन्छ अब वास्तवमा मैले भैरवा क्षेत्रको अथवा नभएर रूपन्देही जिल्लाकै कुरा गर्छु वास्तवमा हाम्रो रूपन्देही जिल्ला भनेको एउटा काठमाडौँ पछिको बहुत बहुआयामी धेरै राज सङ्कलन गर्ने धेरै उद्योगीहरू भएको यो चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्टदेखि लिएर भन्सारहरू सेजहरू भएको औद्योगिक क्षेत्रहरू भएको एकदम बहुआयामिक यो ठाउँ हो यो ठाउँको विकास गर्नको लागि यहाँको नेतृत्व चुकेको जस्तो हामी सङ्घ संस्थाहरू चुकेका हुन् कि जस्तो मैले महसुस गरेको छु बुटौलमा जुन राजधानी थियो त्यो सारी त्यसले गर्दा एक प्रकारले यो क्षेत्रलाई ठुलो धक्का हानेको छ र एयरपोर्ट भने एयरपोर्ट चलेको छैन त्यसले चाहिँ ते निराशा चाहेको छ अब चाहिँ यो भन्सारलाई एउटा कर असुल्ने माध्यमको रूपमा मात्रै लिएको छ त्यसो गर्दाखेरि अब अझै पनि समय छ अझै पनि सबै सङ्घ संस्थाहरू राजनीतिक दलहरू सामाजिक अभियन्ताहरू पत्रकारहरू मिडिया हाउसहरू सबै मिलेर अझै पनि यो रूपन्देही जिल्लाको विकास यसका क्षेत्रगत विकासहरू जस्तै उत्तर क्षेत्र अलि बढी विकसित छ दक्षिण क्षेत्र अति अहिले पनि अब दुर्गम जस्तो छ हाम्रो मर्तबार क्षेत्र अहिले पनि हाम्रो जुम्ला जस्तो छ भनौँ रूबन्दैको जुम्ला जस्तो छ त्यहाँ पनि विकास पुर्याउनु पऱ्यो लुम्बिनी क्षेत्रमा विकास गर्नुपऱ्यो र यस्तो विकासहरूलाई निजी सङ्घ संस्थाहरूले यो मेला महोत्सवको रूपमा जुन अघि बढाइरहेका छन् जस्तै अहिले हामीले लुम्बिनी परादेखि महोत्सव भनेर अघि बढाएका छौँ यसमा पनि यो एउटा वास्तवमा भन्नु चाहिँ यो क्षेत्रगत विकासको अभियान हो त्यहाँभित्र महोत्सवभित्र हामीले उद्योग सम्बन्धी अन्तर्क्रिया पर्यटन सम्बन्धी अन्तर्क्रिया कृषि सम्बन्धी अन्तर्क्रिया शिक्षा सम्बन्धी अन्तर्क्रिया राखिरहेका छौँ काम गरिरहेका छौँ कताबाट हुन्छ कला सुनाएर हुन्छ कहाँ बोलेर हुन्छ हामी लगाइरहेका छौँ तर यो नीति निर्माण गर्ने ठाउँमा कुरा नपुगेसम्म नीति निर्माण गर्ने मान्छेहरूले त्यो चाहिँ मनमा नछोएसम्म यो विकास चाहिँ सम्भव हुँदो रहन्छ भन्ने हामी मैले बुझेको छु अन्त्यमा तपाईँ के भन्नुहुन्छ अन्त्यमा अहिले भर्खरै मेला महोत्सवको कुरा भइरहेको छ भैरवाको महोत्सवमा एकपटक यो रूपन्दैवासीहरू गएर अवलोकन गरिदिनु हुन म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु कमसेकम जहाज चढौँ होइन जहाज हामीले बनाएर राखेका छौँ अन्तर्राष्ट्रिय एयरपोर्टमा जहाज नचढे पनि यो हामीले बनाएको जहाज चाहिँ चढेर महोत्सव भित्र गइदिनुहोस् र जहाज भित्रबाट महोत्सव अवलोकन गरेर एकचोटि आइदिनुहोस् यो महोत्सव हामीले धेरै मिहिनेत गरेर महिनौ लगाएर धेरै दुःख गरेर आयोजना गरेका हौँ आफ्नो समय अनुकूल पारेर अठार गतेसम्म महोत्सव छ यो अवलोकन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र सबैलाई सकारात्मक काममा अघि बढ्नलाई म हार्दिक अनुरोध गर्दछु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सफलताको कामना यहाँलाई पनि खेम रेग्मीज्यूलाई र बुद्ध टेलिभिजनलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु तपाईँहरूले हाम्रो मेला महोत्सवका कुराहरूलाई अथवा मेरा विचारहरूलाई यो बाहिर जनता सामु अथवा दर्शक सामु ल्याइदिनु भयो धेरै धेरै धन्यवाद आदडियत दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्दे उद्योग व्यापार सङ्गठनका पूर्व अध्यक्ष भीम अस्पतालका पूर्व अध्यक्ष नि भन्नु पऱ्यो अब निवर्तमान अध्यक्ष जो व्यवसायी सही हुनुपर्छ व्यवसाय गर्ने मान्छेहरू र सँगै सरकारले पनि विशेष भूमिका खेल्नुपर्छ नत्र भने निरुत्साहित हुने अवस्था आउनसक्छ उहाँको एउटा भनाइ र सँगै अहिले चल्दै गरेको मेला महोत्सव एउटा ऐतिहासिक र भव्य छ आम नागरिकहरू त्यहाँ जान सकिन्छ उहाँसँग जा। यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ शङ्करलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि अघि चाहन्छु नमस्कार